मित्रता सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारी पारी क्यापिटल मीडिया ग्रुप को विशेष प्रस्तुति कार्यक्रम हिमाल वारी पारी। नमस्कार, क्यापिटल मीडिया ग्रुप को विशेष प्रस्तुति कार्यक्रम हिमाल वारी पारी मा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। यो कार्यक्रम तपाईले यति बेला हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकै पटक सुनिरहनु भएको छ। सँगै हाम्रो वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईँले हामीलाई एकै पटक सुन्न सक्नुहुनेछ। कार्यक्रम हिमाल वारिपारीका हरेक श्रृङ्खलामा हामी हाम्रो छिमेकी मित्र राष्ट्र चीन र नेपाल बीचको मैत्रीपूर्ण सम्बन्धका विविध पक्षहरूका बारेमा सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। नेपाल र चीन बीचको सुखद सम्बन्धलाई झल्काउने गतिविधिहरू र नेपाल र चीन बीचको आर्थिक, सामाजिक तथा सांस्कृतिक सम्बन्ध एवं चीनका विषयमा विविध जानकारीमूलक सामग्री विषयवस्तुहरू कार्यक्रममा प्रस्तुत गर्दछौँ। श्रोता, हिमाल वारिपारीमा अब पनि हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई बढुवा दिनका लागि भएका विविध गतिविधिमूलक समाचार प्रस्तुत गर्दैछौँ। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ सीतास्मा रायमाझे। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति तथा चिनिया राज्य परिषदले सेप्टेम्बर 5 तारिक 16 पाराओलम्पिकमा सहभागी भएको चिनिया टोलीलाई बधाई सन्देश पठाएको छ। सो सन्देशमा 16 पाराओलम्पिकमा सहभागी भएको चिनिया टोलीले संयुक्त रूपमा प्रयास गरी खेलाडीको सक्रिय मनोभाव देखाएको छ। चिनिया टोलीले प्रतियोगितामा 96 स्वर्ण पदक, 60 रजत पदक र 51 कांस्य पदक जितेको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति र चिनिया राज्य परिषदले यी खेलाडीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गरेको पनि उक्त सन्देशमा लेखिएको छ। चीनका राष्ट्राध्यक्ष सी चिनफिङले सन् 2021 चिनिया अन्तर्राष्ट्रिय सेवा व्यापार मेलामा दिनुभएको सम्बोधनप्रति सक्रिय प्रतिक्रिया आएको छ। यो मेलाका सहभागीका अनुसार सी चिनफिङको सम्बोधनबाट हेर्दा चीनले अरू व्यापक रूपमा खुलापन बनाई सहकार्य गर्नुपर्ने तथा पारस्परिक हित कल्याण र पूर्ण सफलता बनाउनुपर्ने साथै सेवा व्यापारको विकासको नयाँ मौका सेयर गर्नुपर्ने दृढ संकल्प देखिन्छ। सो सम्बोधनले विश्वको आर्थिक पुनरुत्थान र विकास गर्न नयाँ शक्ति थपेको साथै सबैको आत्मबल बढाएको छ। सन् 2021 चिनिया अन्तर्राष्ट्रिय सेवा व्यापार मेलाको विश्व सेवा व्यापारको शिखर सम्मेलनमा राष्ट्राध्यक्ष सीले सेवा व्यापार अन्तर्राष्ट्रिय व्यापारको महत्त्वपूर्ण भाग भएको साथै व्यापारिक सहकार्य क्षेत्रको महत्त्वपूर्ण भाग भएको बताउनु भएको थियो। सेवा व्यापार नयाँ आर्थिक विकासका लागि प्रभावकारी हुने मानिन्छ। विभिन्न पक्षसँग मिलेर खुलापन तथा सहकार्यलाई अघि बढाउने, पारस्परिक हित कल्याण तथा साझा विषय र सेवा व्यापारबाट ल्याउने नयाँ मौका अनुरूप सेयर गर्ने यो चीनको इच्छा रहेको छ। सन् 2021 चिनिया अन्तर्राष्ट्रिय सेवा व्यापार मेला हाल पैचिङमा भइरहेको छ। साथै चालु वर्ष बेल्ट एन्ड रोड प्रस्ताव प्रस्तुत गरिएको 8 वार्षिक उत्सव पनि हो। मेलामा सहभागी अतिथिहरूले के ठहर गरेका छन् भने विश्वमा सेवा व्यापारको नयाँ स्वरूप र नयाँ ढाँचा तीव्र गतिले उत्पन्न हुँदै आएको सिलसिलामा डिजिटल अर्थतन्त्रको विकासले परम्परागत अर्थतन्त्रको परिवर्तन र विश्व अर्थतन्त्रको विकासमा नयाँ क्षमता र जीवन्त शक्ति थपिनुका साथै बेल्ट एन्ड रोड सम्बन्धी अन्तर्राष्ट्रिय सहकार्यका लागि नयाँ अवसरको पनि सिर्जना गरेको छ। यस सेवा व्यापार मेलामा चीन र बेल्ट एन्ड रोडका सम्बद्ध मुलुकका संस्था र व्यवसायीहरूबीच संस्कृति, पर्यटन सेवा, पारवान सेवा र स्वतन्त्र व्यापारिक क्षेत्रको सृजनशील विकास लगायत क्षेत्रमा अनेक रणनीति सहयोगात्मक सम्झौता सम्पन्न भएको छ। बितेका 8 वर्ष यता जटिल र परिवर्तित भइरहेको अन्तर्राष्ट्रिय परिस्थितिको सामना गर्दै बेल्ट एन्ड रोड सम्बन्धी अन्तर्राष्ट्रिय आर्थिक र व्यापारिक सहकार्यले चीन र सम्बद्ध मुलुकका लागि निकै ठुलो अवसर र नाफा सिर्जना गर्दै आएको छ।
चीनले म्यानमार हुँदै हिन्द महासागरसम्म पुग्ने जमिनको बाटोबाट नयाँ व्यापारिक मार्गको घोषणा गरेको छ। साउथ चाइना मर्निङ पोस्ट समाचारपत्रका अनुसार दक्षिण पश्चिमी चिनिया प्रान्त सिचुवानको राजधानी सेन्तोसँग रेल र सडक मार्फत हिन्द महासागरसम्मको व्यापारिक मार्गमा केही समय अघि परीक्षणका रूपमा सामान पठाइएको छ। सिङ्गापुरबाट समुद्री मार्ग हुँदै 60 कन्टेनर सामान म्यानमारको योङगुन बन्दरगाहमा आइपुगेको थियो। त्यहाँबाट गाडीमा राखेर सामानलाई चीन म्यानमार सीमाको लिन्साङसम्म पुर्याइएको थियो। लिन्साङदेखि छेन्तुसम्म सामानको ढुवानी रेलबाट गरिएको थियो। यो मार्गले सिङ्गापुर म्यानमारलाई चीन र जोड्नेछ। जमिन र समुद्रले दक्षिण पश्चिम चीनलाई हिन्द महासागरसँग जोड्ने यो सबैभन्दा सजिलो मार्ग हो। चाइना न्युज सर्भिसले भनेको छ, समुद्रको रुटभन्दा एकतर्फी यात्रामा यो 20-22 दिन छोटो पर्छ। अधिकारीहरूले यही मार्गबाट चीनले भविष्यमा दक्षिण पूर्वी एसिया, युरोप, अफ्रिका, दक्षिण एसिया र मध्य पूर्वसँग व्यापार गर्न सक्ने बताएका छन्। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम हिमाल वरिपरि। यो कार्यक्रम तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्जबाट सुनिरहनु भएको छ भने प्रदेश नम्बर एकमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि गण्डकी प्रदेशबाट रेडियो सारङ्गी 93.8 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ भने हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर एकैपटक सुनिरहनु भएको छ। कार्यक्रम हिमाल वारिपारीमा छिमेकी मित्र राष्ट्र चीन र नेपाल बीचको मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूका बारेमा सामग्री प्रस्तुत गरिरहेका छौँ। श्रोता, हिमाल वारिपारीका हरेक श्रृङ्खलाहरूमा हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ र हामी कार्यक्रम हिमाल वारिपारीमा नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध र यी सम्बन्धलाई बढुवा दिनका लागि नेपाल र चीनमा भएका विविध गतिविधिहरू पनि हामी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। अब पनि हामी एउटा रोचक जानकारी यहाँ प्रस्तुत गर्दैछौँ। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ साथी श्याम राणा मगर। आजको कार्यक्रममा हामी लासास्थित दुनिया रेस्टुराको कथा प्रस्तुत गर्दैछौँ, जसलाई तयार पार्नुभएको छ सो गत्सेले। यस लेखलाई आजको तिब्बत द्वैमासिक पत्रिकाबाट साभार गरिएको छ। लासास्थित दुनिया रेस्टुराको कथा। बिना दोभाषे अन्तर्वार्ता लिन आएको देखेर जेन्नेट ट्रस्टको सफा अनि पातलो अनुहारमा असन्तुष्टिको झलक देखिन थाले। मलाई डर लाग्यो कि उनले मेरो व्यावसायिकतामाथि शङ्का गर्लिन् भनेर, तर तुरुन्तै समस्या समाधान भयो। वातावरण रमाइलो भयो। ट्रस्टले परिचालिका फुन्चुङलाई हात हल्लाउँदै बोलाइन् र भनिन्, फुन्चुङ यता आऊ र हामीसँग बात मार। फुन्चुङलाई देखेर म प्रभावित हुनुका साथै आश्चर्यचकित भए। लगभग 40-45 कि फुन्चुङले एक दिन पनि विद्यालय जान पाएनन्, तर आफ्नी डच बोससँग मजाले अङ्ग्रेजीमा बोल्छिन्। फुन्चुङले भनिन्, यो सत्य हो कि म न तिब्बती भाषा लेख्न सक्छु न त चिनिया नै पढ्न सक्छु, तर यो दुनिया रेस्टुरेन्टमा 18 वर्ष काम गर्दा जेनेटले अङ्ग्रेजी राम्ररी बोल्न सिकाइन्। 18 वर्ष म छक्क परे। हो, यो रेस्टुरेन्ट खोल्दा म त्यहीँ थिएँ अनि त्यसपछि पनि म यहीँ छु। त्यसपछि ट्रस्ट र फुन्चुङ पुरानो साथीहरू जस्तै कुरा गर्न थाले। उनीहरू औँला भाँच्दै त्यो रेस्टुरेन्टमा काम गरेका कामदारहरूको नाम गन्न थाले। चुलरोन, फुबु, फुन्चोक, छिरिङ आदि आदि। अहिले हामीसँग यहाँ 6 तिब्बती वेटरहरू छन्। फुन्चुङ अनि उनको सहकर्मी छिरिङ चाहिँ 18 वर्षदेखि निरन्तर काम गर्दैछन् भने चेवाङले काम थालेको 16 वर्ष भयो। मलाई थाहा छ, ट्रस्ट यहाँ बस्न र काम गर्न थालेको 32 वर्ष भइसक्यो, जबकि उनको तिब्बती बच्चा दुनिया 18 वर्षको छन्। उनी एउटा युवा अवस्थाको सुन्दर व्यक्ति हुन्। प्रसिद्ध बेजिङ डोङ दु लासाको व्यस्त तथा कोलाहलयुक्त व्यापारिक क्षेत्रको केन्द्रमा पर्दछ। यो विदेशी तथा विदेशी पर्यटकहरूको सधैँ आवत जावत भइरहने स्थान हो। त्यहाँको एउटा रेस्टुराको साहुमध्ये एकजना नेदरल्यान्ड्सको रोड्रे ड्रामकी जेन्नेट ट्रस्ट हुन्। यहाँको व्यापार मौसमी हुन्छ। अप्रिलदेखि अक्टोबरसम्म चल्दछ, यो नोभेम्बरदेखि मार्चसम्मको बेमौसममा भने बन्द हुन्छ। अनि रेस्टुरेन्ट मालिकहरू आफ्नो मुलुक फर्कन्छन्। दुनियाँ 150 वर्ग मिटरमा फैलिएको छ। भुइँतलामा रेस्टुरेन्ट छ जहाँ एकपटकमा 60 ग्राहक अट्न सक्दछन्। माथिल्लो तलामा जम्मा 50 अट्ने बार छ। यो रेस्टुरेन्ट लासाको ठुलो अनि छुट्टै पहिचान भएको रेस्टुरेन्ट हो। दुनियाँको अर्थ संसार भए जस्तै
यो रेस्टुराको खाना ड्रिङ्क्स सेफ नेपाली तथा पश्चिम तथा चिनिया खानाका साथै आयातित पेय पदार्थ उपलब्ध छन्। दुनियाँका अधिकांश कर्मचारी ग्रामीण तिब्बतका छन् र केही समयको तालिमपछि यी युवा कामदार अङ्ग्रेजी बोल्न सक्दछन्। राम्ररी काम गर्ने कर्मचारीहरू पुरस्कृत हुन्छन्। सबै कर्मचारीहरू आफ्ना हाकिमलाई मन पराउँदछन्। यही कुरा मैले आफ्नो नोटबुकमा लेखेको छु। वास्तवमा हामीले एक अर्कालाई 7-8 वर्ष अगाडि भेटेको थियौँ। यो तिब्बती भाषाको निमित्त एउटा छोटो लेख थियो। त्यसबेला उनले मलाई आँखा घुमाउँदै सोधिन्, के तपाईँको पत्रिका खुबै चलेको छ? अहिले अनुहारमा केही रेखाहरू थपिएछन्, तर कामप्रति उनको लगाव घटेको रहेनछ। हामी बस्यौँ। जेनेटले कुरा थालिन्, म रोटरड्यामको पोर्ट सिटीमा जन्मिएको थिएँ। नेदरल्यान्ड्स तुलनात्मक रूपमा समतल र होचो जमिन भएको मुलुक हो। यहाँको जीवनस्तर उच्च छ। नेदरल्यान्ड्स एकदमै सहरीकरण भएको मुलुक हो। यहाँ एकदमै कम प्राकृतिक स्थान मानव पहुँचबाट बचेको छ। पहाड तथा हिउँ अप्राप्य छन्। एकदमै संजोगले म सन् 1985 चीन आए, जुन समय खुल्लापन तथा सुधारको प्रारम्भिक अवस्था थियो। चीन साह्रै आकर्षक थियो। म र मेरो श्रीमानले ल्हासा भ्रमण गर्ने निधो गऱ्यौँ। म त्यस वखत भर्खरकी थिएँ अनि मलाई तिब्बतको बारेमा त्यति धेरै थाहा थिएन, त्यसैले मैले टाढासम्म जान आँट गरिनँ। भर्खरै पनि मैले 2 महिना लगाएर ल्हासा ग्यान्से सिगात्सेको लाइन भ्रमण गरेँ। यो स्थान सधैँ चित्त हरण गर्ने खालका छन्। तिब्बत घुमेर कहिल्यै धित मर्दैन। यी पहाडहरू, सेता बादल, निला आकाश, सफा र ताजा हावा, अतुलनीय पोटला दरबार, दयालु अनि धार्मिक तिब्बतीहरू अनि रहस्यमय बौद्ध संस्कृति, खानपिन, भाषा, पहिरन, यी सबै मैले थाहा पाएका भन्दा सरासर फरक थिए। म मोहित भएँ। यो स्थान र यहाँका बासिन्दाहरूसँग म प्रेम गरेँ। त्यसपछि तिब्बत मेरो लागि एक अम्बल नै भयो। प्रत्येक वर्ष जेनेट दूर देशबाट आउँथिन्। उनी तिब्बतको विशेष त ल्हासाप्रति अभ्यस्त भइन्। उनी दुनियाँको उद्घाटनको मिति मुखाग्र भन्दछिन्, सेप्टेम्बर 19, 1999। त्यो दिन एउटा विशेष दिन थियो। धेरै सोची विचारिकन रेस्टुरा खोल्ने निर्णय गरे। लगानीको निमित्त ल्हासा सुरक्षित स्थान हो। मुलुकको राजनैतिक अनि नियमनकारी निकायहरू स्थिर छन्, जसका कारण हामीलाई लगानी गर्न विश्वास तथा स्पष्टता प्राप्त हुन्छ। अझ चिनको पश्चिम विकास नीतिले विदेशी लगानीकर्ताहरूलाई प्रोत्साहन प्रदान गर्दछ। तुलनात्मक रूपमा लगानीका मात्रा र खतरा न्यून छन्। वर्षौँको अवलोकनले म तिब्बतको पर्यटन उद्योगप्रति विश्वस्त भएँ। मलाई विश्वास छ, म जे गर्दैछु त्यसले पर्यटन व्यवसायको पूर्वाधार निर्माणमा सघाउ पुग्नेछ। महत्त्वपूर्ण कुरो त म ल्हासा सहर मन पराउँछु र यहाँ बस्न अनि काम गर्न चाहन्छु। हामीलाई थाहा छ, जेनेट ट्रस्टको जन्म नगर रोटरड्यामले इतिहासमा धेरै उदार चढाव बगेको छ। यो सहरको सुरुवात रोट्टे नदीको किनारमा एउटा सानो मछुवाराहरूको गाउँको रूपमा थियो। रोट्टे नदी दक्षिणी होल्यान्डको सिमसार हुँदै न्युए मासमा मिसिन पुग्थ्यो। रोटरड्याम सहरको नामाकरण रोट्टे नदीको नामबाट भएको र यो सहर धापिलो जमिनबाट बनेको छ। यदि हामीले पृथ्वीको स्याटेलाइट नक्सा हेऱ्यौँ भने विश्वको सबभन्दा ठुलो महाद्वीपीय भूभाग युरेसियामा त्यस भूभागको मेरुदण्ड जस्तो देखिने रेलमार्ग फैलिएको देख्न सक्दछौँ। त्यही नै नयाँ युरासियन ल्यान्ड ब्रिज हो। नयाँ युरासियन ल्यान्ड ब्रिज चिनको पूर्वी तटको लियनुङगाङबाट भएर युरोपको पश्चिम तटको रोटरड्यामसम्म पुग्दछ। यो नै प्रशान्त महासागर र एटलान्टिक महासागर जोड्ने सबभन्दा छोटो रेलमार्ग हो। मैले ल्हासा र रोटरड्याम बीचको दूरी नयाँ युरासियन ल्यान्ड ब्रिज जतिको नभए पनि त्यसको लम्बाइ लगभग 9,000 किलोमिटर छ। अझ जेनेट व्यापारको सिलसिलामा प्रत्येक वर्ष नेपाल जाने गर्दथिन्। उनी प्रत्येक वर्षको एयरलाइन माइल 20,000 किलोमिटर हुन्छ। यसरी खट्नुपर्ने जीवन सहज जीवन होइन। यो सबैको कारण भनेको एउटा मात्र छ, त्यो हो सत्य प्रेम। एटलान्टिक तटमा अवस्थित रोटरड्याममा उच्च बाफिलो सामुद्रिक हावापानी छ भने ल्हासामा प्रतिवर्ष 3,000 घन्टा घाम लाग्दछ। त्यसैले ल्हासाले सिटी अफ सनसाइन उपनाम पाएको छ। उनले तिब्बतनी ल्हासालाई यति धेरै मन पराउनुको अर्को कारण यो पनि हुनसक्छ। ग्रेजुएसन पछि जेनेटले नेदरल्यान्ड्समा एउटा प्री स्कुलमा काम गर्थिन् र उनले नानीहरूलाई हिज्जे पढ्नु, व्याकरण, ड्रइङ अनि आर्ट र क्राफ्ट सिकाइन्। बचपनदेखि नै उनी रोमान्टिक आदर्शले भरिएकी कलामा चाख राख्ने युवती थिइन्। हुनसक्दछ भाग्यकै खेल होला। 32 वर्ष अघि जब जेनेट तिब्बत आइन्, उनी याक होटलमा बसेकी थिइन्। त्यही याक होटल भएकै भवनमा पछि उनको रेस्टुरा बन्न गयो। उनी सम्झन्छन् कि त्यस्ताका ल्हासामा कुनै गतिलो पश्चिमा रेस्टुरा थिएन। याक होटल विदेशी ग्राहकले भरिने एक नामुद होटल भए पनि त्यहाँ रेस्टुरा थिएन।
पश्चिमा ढाँचाको रेस्टुरा हातमा गन्न सकिने कुरा उनी अझै सम्झन्छन्। जेनेट र उनको श्रीमान प्रायश तासी वेस्ट फुड रेस्टुरामा खाना खाने गर्दथे। ब्रेकफास्ट पनि सडकको मोम एन्ड पोप स्टोरमा दही खाने गर्दथिन्। जेनेट स्वादको पारखी हुनाको साथै सरसफाइप्रति अति सजग छिन्। स्वादिलो खानाका साथै उनी सधैँ आफ्ना ग्राहकहरूलाई सफा स्वास्थ्यकर वातावरणमा जोड दिन्छन्। उनी चाहन्छन् कि उनको आफ्नो निजी ठाउँदेखि भान्साघर, भर्याङ, टेबल, कुर्सी अनि अन्य ठाउँ दागरहित रहनु पर्दछ। यो कुरा उनको एक नम्बर प्राथमिकतामा पर्दछ। हामी अन्दाज गर्न सक्दछौँ कि दुनियाँको सञ्चालन सुरुवात लासाका अन्य खाना खाने ठाउँको स्तर हुनुपर्ने जति थिएन। अवसरको सम्भावनालाई सुझबुझका साथ उपयोग गर्नका लागि जेनेटले केही साथी र स्थानीय तिब्बती अम्सियारसँग मिलेर एउटा रेस्टुरा र बार चलाउने निर्णय गरिन्। मलाई लाग्दछ यो उनको लागि तिब्बत बसाइ बढाउन एक सही बहाना बन्यो। उनीहरूको याक, स्टिक, पिज्जा जस्ता नेपाली खाना र ताजा जुसहरू तिब्बती ग्राहकहरूले बेसरी मन पराउन थाले। तथापि 80% ग्राहकहरू लासामा बसोबास गर्ने विदेशीहरू नै छन्। जेनेटको जीवन उनको कामको रुटिन अनुसार चल्दछ। उनको रेस्टुरा अप्रिल 10 खुल्दछ अनि जाडोमा सुरु भएपछि बन्द हुन्छ। अनि जाडोमा लामो समयसम्म आफ्नो परिवारसँग समय व्यतीत गर्दछिन्। केही साथीहरू त उनलाई जिस्काउँदै भन्छन्, तिम्रो जीवन त तिब्बतको कुनै जङ्गली जनावरसँग ठ्याक्कै मिल्दछ। जेनेट र उनका केही साथीहरू दान दातव्यको काम आयोजना गरी समुदायको सेवा गर्दछन्। प्रत्येक वर्ष घर फर्कनु अगाडि जेनेट र उनका साथीहरू नेदरल्यान्ड्स, नेपाल र तिब्बतीको बजार सर्वेक्षण गर्दछन् अनि तिब्बती उत्पादनहरू नेपाल र युरोप लान्छन्। यो अर्थमा दुनियाँ तिब्बती व्यापार र संस्कृतिको निमित्त लगभग एउटा मिनी ब्रिज नै भयो। नेदरल्यान्ड्स र तिब्बती उनको जीवनबारे सुद्धा उनी भन्छन्, मेरो नजरमा त्यति धेरै फरक छैन, मलाई तिब्बत मनपर्छ अनि नेदरल्यान्ड्स पनि। मलाई रोटरड्याम र लासा दुवै मन पर्दछन्। दुवै ठाउँको व्यक्ति बन्न पाएकोमा आफूलाई भाग्यशाली ठान्दछु। प्रत्येक वर्ष जब जेनेट लासा फर्कन्छन्, उनको तिब्बती स्टाफहरू हँसिलो मुहार लिएर स्वागत गर्न पर्खिराखेका हुन्छन्। भ्रमणले थकित यी महिला यी प्यारा मुस्कान भरिएका अनुहार देखेपछि थकान बिर्सिन्छन्, खुसी हुन्छन्। माथि उल्लेख गरिएका दुनियाँका स्टाफहरूमध्ये फुन्चुङ र छिरिङ सन् 1999 दुनियाँको सुरुवाती समयदेखि नै काम गर्दै आएका छन्। उनीहरू भन्दछन्, हामीलाई यो आफ्नै घर जस्तो लाग्छ। जेनेट आफ्ना स्टाफको धेरै हेरचाह गर्दछन्। जब फुन्चुङको बच्चा तेस्रो श्रेणीमा थियो, जेनेटले उसलाई ट्युटरको काम गरिन्। अहिले यी युवाले कलेजबाट स्नातक गरेको छ। यहाँ आउँदो अहिलेका अधिकांश कामदार युवा थिए र अहिले सबै जसोको विवाह भइसकेछ। कामको समयमा पनि जेनेट कामदारहरूलाई आफ्ना नानीहरू स्कुलबाट ल्याउन ब्रेक दिन्छन्। फुन्चुङ भन्छन्, हामी कोही पनि यो रेस्टुरा छोड्न चाहँदैनौँ, बरु प्रत्येक वर्ष हामी खुसी खुसी यहाँ फर्कन्छौँ, अन्य ठाउँमा काम गर्न मन लाग्दैन। यस्ता इमान्दार कामदार भएपछि जेनेटलाई यात्रा गर्नु कुनै समस्या हुन्न। तथापि धेरै अगाडि तिब्बतमा व्यापार सुरु गरी जीवनको यथेष्ट समय यहाँ खर्च गर्ने कुरा परिवार र साथीहरूलाई चासोको विषय बनेको थियो। जब उनले उनीहरूलाई तिब्बतको फोटो र भिडियो अनि स्टाफको फोटो देखाइन्, तिब्बतीप्रति उनीहरूको धारणा परिवर्तन हुन थाल्यो अनि उनीहरूले कुनै दिन तिब्बत भ्रमण गर्न आफ्नो इच्छा जाहेर गर्न थाले। र अहिले जेनेटको पिता 86 र माता 82 छन्। उनीहरू जेनेटलाई भन्छन्, जबसम्म तिमी त्यहाँ खुसी छौ, हामी यहाँ खुसी छौ। जब माता पिताको सम्झना आउँछ, जेनेट उनीहरूलाई फोन गर्दछिन्। उनको विश्वास छ, माता पिताको चिन्ता दूर गर्न उनले काम र जीवनमा राम्रो गर्नुपर्दछ। जेनेटको विचारमा सांस्कृतिक भिन्नता सधैँ नै हुन्छ अनि भन्छन्, कहिलेकाहीँ त कराउँदछु तर बोलाउँदिन, आफैलाई प्रश्न गर्छु कि समस्या कहाँ छ अनि सांस्कृतिक भिन्नताले गर्दा उत्पन्न भएको समस्याहरू समाधान गर्नेतर्फ ध्यान दिन्छु। दुनियाँ भनेको सम्पूर्ण विश्व हो अनि पुरा विश्वसँग व्यवहार गर्न सहिष्णु अनि खुल्ला मनको हुनुपर्दछ। उनी सधैँ यो भूमिको न्यानोपन र प्रकाश नियालिरहन्छन्। उनको प्यारो लासामा आइरहेको नाटकीय परिवर्तन, खुल्ला र चिल्ला सडक सबै उनको आँखा अगाडि नै छन्। लासाबाट सिगाचे पुग्न घन्टौँ समय अहिले आएर 2 घन्टा 50 मिनटमा घटेको छ। बिजुलीमा भइरहने गडबडीबाट अहिले सहर मुक्त छ। चिनका अन्य ठुला सहरमा झैँ यहाँ ताजा सागसब्जी र फलफुल तुरुन्तै पाइन्छन्। एकमात्र परिवर्तन नभएको कुरा भनेको तिब्बतीहरूको दयालु दिल र सधैँ मुस्कुराइरहने अनुहार। लासा र यहाँका बासिन्दाप्रतिको जेनेटको शर्तविहीन मायाले विगत 30 आएको परिवर्तन हेरेको छ अनि उनी आफू पनि यो परिवर्तनको हिस्सा बन्नेकी छन्। निसन्देह लासा उनको जीवनको हिस्सा बनेको छ भने उनी लासाको हिस्सा बनेकी छिन्। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौँ लासा स्थित दुनियाँ रेस्टुराको कथा, जसलाई तयार पार्नु भएको थियो स्वागत सेले। श्रोता,
यी र यस्ता धेरै सामग्रीहरू प्रस्तुत गर्दा गर्दै आजको हिमाल वारिपारीको हामी अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम यहाँले सुनिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू रमेश हदुवाली, श्याम राणा मगर, सीतास्मा रायमाजी र विश्वराज विष्टसँगै म कार्यक्रम प्रस्तोता विमल थापा पनि बिदा हुन्छु। नमस्कार। मित्रता, सद्भाव र संस्कृतिको पुल, कार्यक्रम हिमाल वारिपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति, कार्यक्रम हिमाल वारिपारी।